एक चुम्मा तू मुझको उधार दे दे और बदले में साथीहरु के तपाईहरु पनि मैले सुरुमै देखाएको जस्तो यस्तो खालको इफेक्ट वाला भिडियो बनाउन चाहनुहुन्छ यदि बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला 1 मिनेटमा नै तपाईले यो खालको भिडियो तयार गर्न सक्नुहुन्छ। साथी नमस्कार, म स्नेहबानी sdinfo च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथी यसका लागि तपाईले एउटा कुरा पहिला रेडी राख्नुपर्ने हुन्छ। त्यो के हो भने तपाईले कुन भिडियोमा यस्तो खालको इफेक्ट हाल्न चाहनु भएको छ त्यो भिडियो पहिला तयार गरेको हुनुपर्छ अथवा खिचेको हुनुपर्छ। अनि त्यस मध्येको भिडियोको कुन ठाउँमा यो इफेक्ट राख्नु छ, लास्टमा राख्नु हुने हो कि अथवा कहाँ राख्नु हुने हो, त्यो इफेक्ट राख्नको लागि तपाईले त्यो ठाउँको भिडियोको एउटा स्क्रिनशट, त्यो फोटोको स्क्रिनशट लिनुपर्ने हुन्छ। तपाईँ भिडियोको स्क्रिनशट जुन ठाउँमा छौँ हामी मुख चलाइरहेको छौँ अथवा केही गरिरहेको छौँ त्यो सेम त्यही ठाउँको स्क्रिनशट लिनुपर्ने हुन्छ। अनि त्यसैमा हामीले भिडियो क्रिएट गर्ने हो। अब कसरी गर्न सकिन्छ, लागु प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ तपाईले यही काम एउटा फोटोबाट 5 सेकेन्डको मात्रै खाली फोटोमा इफेक्ट मात्रै पनि युज गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईले pika.art वेबसाइटमा जानुहोस् र यहाँनिर तपाईले आफ्नो जीमेल एउटा आइडीलाई सिलेक्ट गरेर आइडीलाई लगइन गर्नुपर्ने हुन्छ। अन्य केही पनि छैन, नर्मल प्रक्रिया छ। त्यसपछि तपाईको यस्तो खालको विभिन्न खालका इफेक्टहरु यहाँ देखाइरहेको हुन्छ। साइडमा हेरेर तल हेर्नु होला, विभिन्न इफेक्टहरु देखाएको छन्। तपाईले कस्तो इफेक्ट गर्न चाहनु भएको छ, अब यहाँ तपाईले कुन इफेक्ट गर्न चाहनुहुन्छ त्यो इफेक्टमा क्लिक गर्नुहोस्। यहाँनिर इमेज भन्ने अप्सन छ, यसमा जानुहोस्। आफ्नो स्क्रिनशट गरेको इमेज जुन रहेको छ त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँनिर जस्तै यहाँ विभिन्न डिस्क्रिप्सन लेखेको हुन्छ, अटोमेटिक लेखिएको छ त्यहाँ देखाएको। तपाईले नयाँ खालको डिस्क्रिप्सन पनि यहाँनिर लेख्न सक्नुहुन्छ। अथवा यहाँनिर अब यति गरिसकेपछि यो जुन साइन देखाइरहेको छ त्यो साइनमा क्लिक गर्नुहोस्। यहाँनिर प्रोसेसिङ भइरहेको छ। अब धेरै बेर लाग्दैन, तपाईको 1 मिनेट जतिमा यो काम यहाँनिर तयार हुन्छ। यो भिडियो सर्ट बनेको छ। यहाँनिर माथि डाउनलोड भन्ने अप्सन देखाएको छ, डाउनलोड गर्न सक्नुहुन्छ र यहाँ प्ले गरेर पनि हेर्न सक्नुहुन्छ। डाउनलोड किन्नुहोस्, यो डाउनलोड हुनेछ। अब तपाईले यतिकै 5 सेकेन्डको भिडियोलाई युज गर्न चाहनुहुन्छ, यतिकै युज भइहाल्यो भने अब तपाईले भिडियोको बीचमा राख्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईले कुनै पनि एउटा भिडियो एडिटर जुन त्यो भिडियो रहेको छ त्यो भिडियोलाई खोल्नुपर्ने हुन्छ। अब मैले प्ले गरिरहेको छु। यसरी तयार हुन्छ कुनै पनि एउटा भिडियो। यो तयार भएको छ। अब यसैलाई हामीले भिडियोमा युज गर्ने हो। जस्तै मैले क्यापकट युज गर्छु। क्यापकटमा एउटा भिडियो फाइल खोल्नुहोस् र त्यो फाइललाई एड गर्नु। पहिला त्यो भिडियोलाई एड गर्नुहोस् र त्यसपछि त्यो जुन क्लिप रहेको छ हामीले तयार गरेको त्यो वालालाई क्लिक गर्नुहोस्। अब यसपछि कुन ठाउँमा राख्ने त्यहाँनिर लेयर, यहाँनिर ओभरलेमा जानुहोस्। ओभरलेमा गएर एड लेयरमा गएर त्यो क्लिपलाई एड गर्नुहोस् र ठिक्क तरिकाले फेस मिल्ने तरिकाले यसको साइजलाई मिलाइदिनु होला। अब यति कुरा मिलाइसकेपछि अब हामीले यहाँनिर प्ले गरेर हेर्नेछौँ। अब यसै तपाईले धेरै कुराहरू यहाँनिर सेट गर्न सक्नुहुन्छ। यहाँनिर मैले यसरी मिलाएको छु, तपाईले यो तरिकाले मिलाउनु होला। अब यहाँनिर म प्ले गर्नेछु। प्ले गर्दा अब यस्तो खालको देखिन्छ गीत प्ले हुँदाहुँदै र पुनः तपाईले त्यही ठाउँमा ल्याउन सक्नुहुन्छ। त्यसलाई एन्डिङमा राखेर एन्डिङ पनि गर्न सक्नुहुन्छ। जुन ठाउँको स्क्रिनशट तपाईले युज गर्नुभएको छ त्यहाँनिर राख्नु होला। त्यो गर्दा तपाईलाई एकदमै बेटर अथवा राम्रो रिजल्ट तपाईले पाउन सक्नुहुन्छ। अब यसरी बनाएको भिडियोलाई तपाईले टिकटकमा अथवा युट्युबको सर्टमा विभिन्न ठाउँमा युज गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि माथि यहाँनिर एक्सपोर्ट भन्ने छ, एक्सपोर्टमा क्लिक गर्नुहोस् र यो भिडियोलाई सेभ गर्नुहोला। तपाईहरुले पनि यसरी नै शैलीसँग यो खालको भिडियोलाई जेनेरेट गर्न सक्नुहुन्छ र टिकटक अथवा युट्युब सर्ट कुनै पनि ठाउँलाई युज गर्न सक्नुहुन्छ। हस् त, आगामी नयाँ भिडियोमा कुनै भिडियो नै छ। धन्यवाद।